नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, प्रतिनिधि सभाको विघटनपछि मुलुकमा उत्पन्न पछिल्लो राजनैतिक घटनाक्रमको बारेमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। सत्तारूढ दल नेकपाभित्र किचलो बढिरहेपछि मुलुकमा राजनैतिक अस्थिरता दिन प्रतिदिन बढ्दै गयो र यो राजनैतिक अस्थिरताको अन्त्यको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ जनादेश लिने कदमलाई अगाडि बढाउनुभयो। यो कदमको कतिपय राजनैतिक दलहरू र सत्तापक्षीय नेकपाभित्रैबाट सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम अगाडि बढाएको भनेर यसको चर्को आलोचना गरिरहेको अवस्था देखिन्छ भने कतिपयले राजनैतिक अस्थिरताको अन्त्यको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि बढाएको यो कदमलाई सही भनेर समर्थन पनि जनाइरहेको अवस्था देखिन्छ। अब मुलुकको राजनीतिक अवस्था कता जान्छ? मुलुकमा जनादेश प्राप्त जननिर्वाचित सरकार 5 वर्ष टिक्न नसक्ने अवस्था कसरी सिर्जना भयो? यो आन्तरिक रूपमा नेकपाभित्रको किचलोले मात्रै नेपालमा यो अवस्था आयो या नेपालमा बाह्य राजनैतिक चलखेल र हस्तक्षेप हावी भइरहेको छ? आज हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नेपालकै एकदमै पुराना अनुभवी कम्युनिस्ट नेता जसले 65 वर्षदेखि नेपालमा कम्युनिस्ट राजनीति गर्दै आउनुभएको छ र 2048 यता 5 पटक प्रतिनिधि सभामा जननिर्वाचित सांसदको रूपमा नेपालको राजनीतिलाई योगदान दिँदै आउनुभएका भक्तपुरका पुराना कम्युनिस्ट नेता नारायणमान बिजुक्सेसँग आज हामी यो पछिल्लो राजनैतिक परिस्थितिको बारेमा जान्ने र बुझ्ने प्रयास गर्छौँ। उहाँ नेपाल मजदुर किसान पार्टीको अध्यक्ष हुनुहुन्छ र उहाँ 5 पटक सांसदमा जननिर्वाचित प्रत्यक्ष निर्वाचित सांसद भएर पनि एक पटक पनि मन्त्री या लाभको पदमा नरहेको एकजना निष्ठावान कम्युनिस्ट नेताको रूपमा हामीले उहाँलाई चिन्ने गर्छौँ। उहाँसँग पछिल्लो नेपालको राजनीतिक कदमको बारेमा जान्ने र बुझ्ने प्रयास गर्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ जनादेशमा जाने जुन निर्णय लिनुभयो यसलाई यहाँले कसरी बुझ्नुहुन्छ? अब केही महिनादेखि आफ्नै पार्टीभित्र धेरै किचलो भएको हुनाले सबै संसदीय बन्दोबस्तमा एउटा प्रजातान्त्रिक देशहरूमा त्यो किचलो धेरै भयो भने संसदलाई विघटन गर्ने अधिकार दिएको हुन्छ र हाम्रो अहिलेको संविधानमा प्रश्न नभने पनि दुई स्थितिमा अविश्वासको प्रस्तावको बेला साथसाथै विश्वासको मत खोज्ने विषयमा उल्लेख भएको छ। त्यो अनुसार संसद विघटन गर्न सक्ने सम्भावना हुन्छ। जनादेश नयाँ लिनु भनेको राम्रो कुरा हो, किनभने सधैँ किचलो भइरहँदा किचलो हुनुको 2-3टा कारणहरू हुन्छन् र आफ्नै पार्टीबाट या बाहिरबाट देशलाई अप्ठ्यारो हुने त्यस्ता मागहरू राखेमा र पोर्टफोलियोमा गलत मागहरू गरेको खण्डमा देशलाई बचाउन नसक्ने स्थितिमा र देशलाई सम्भावित सङ्कट आउने सम्भावना भएमा पनि संसदलाई विघटन गर्ने बन्दोबस्त अरू देशमा पनि हुन्छ र विरोध गर्नुको कारण आफूले भनेको कुरो प्रधानमन्त्रीलाई दबाब दिएर गराउन खोज्ने र त्यो नगरेको र आफूले फाइदा नहुँदाखेरि त्यो विरोध हुनु स्वाभाविक हो, एउटा कुरा। दोस्रो कुरो, नयाँ चुनावमा जानु पर्दाखेरि अब गाह्रो हुने भयो, पैसा खर्च हुने भयो, धेरै दौडधुप गर्ने भयो, त्यसले पनि विरोध गर्छ, स्वाभाविक विरोध हो। र कसैले अब प्रधानमन्त्रीको राजनीतिक अवसान हो भनेर लेखेका छन्। यदि यो कुरालाई सत्य मान्ने हो भने विदेशमा जानु पर्दैन। गिरिजाप्रसाद कोइरालाको त राजनीतिक अवसान भएन। त्यसो भएको हुनाले सही समयमा सही काम गर्ने या सदन विघटन गर्ने जुन परिपाटी छ त्यो संसदीय व्यवस्थाको निम्ति उपयुक्त हुन्छ। अन्यथा देशले धेरै नराम्रा परिस्थिति भोग्नुपर्ने भएको हुनाले हाम्रो संविधानमा त्यो एउटा कमजोरी थियो, त्यो कमजोरीलाई पनि अहिले यसले कचकच्याएर यो संशोधन गर्नुपर्ने रहेछ, प्रस्तुत भाषामा लेख्नुपर्ने रहेछ भन्ने देखाउँछ। भनेपछि अहिले प्रधानमन्त्री ओलीले जुन कदम लिनुभयो प्रतिनिधि सभा विघटन र नयाँ जनादेशमा जाने निर्णय, यो चाहिँ संसदीय प्रणाली अनुसार यो संविधान अनुकूलै छ र नेपालमा जुन बढ्दो राजनीतिक अस्थिरता छ त्यसलाई चिर्नको लागि पनि यो कदम सही छ भन्ने यहाँको ठम्याइ हो? त्यो पनि हो, प्रजातान्त्रिक पनि छ। कतिपयले यो अप्रजातान्त्रिक, अलोकतान्त्रिक र प्रधानमन्त्री ओली एकदमै अधिनायकवादतर्फ उन्मुख भएको भनेर पनि टिप्पणी गरेका छन् नि। यहाँको 65 वर्ष लामो राजनीतिक इतिहास छ,
2048 सालदेखि 2070 सालसम्म भक्तपुरबाट प्रत्यक्ष निर्वाचित भएर सांसदको भूमिका खेल्नु भएको छ। के लाग्छ यो टिप्पणीहरूप्रति? यदि प्रधानमन्त्रीले नयाँ निर्वाचनको आह्वान नगरेको भए त्यो तानाशाही भन्न मिल्थ्यो या अधिनायकवादी भन्न मिल्थ्यो। जनआदेशमा जाउँ, जनताको बिचमा छलफल हुन्छ, छलफल होस्, मेरै विरोधमा पनि जनताले बुझ्न सक्छन् या छलफलमा आउन सक्छन् भन्ने कुरालाई उहाँले च्यालेन्जै गर्नुभएको हो। यसकारण जनताको छलफलबाट, जनताको मतबाट नयाँ सरकार आउनु भनेको प्रजातान्त्रिक कामै भएको हुनाले यसलाई अधिनायकवादी भन्न मिल्दैन। अहिले प्रधानमन्त्री ओली पनि जननिर्वाचितै हुनुहुन्छ र उहाँलाई त 5 वर्षको म्यान्डेट थियो नि त। 5 वर्षसम्म सरकार चलाउने म्यान्डेट जनताबाट पाएको थियो। तर समय अगावै संसद विघटन या प्रतिनिधि सभा विघटन भएपछि त यसले नराम्रो सन्देश पो जान्छ कि जनतामा? त्यसो अरू देशमा पनि भएको हुन्छ। नेपालको सन्दर्भमा त यो बरोबर त्यस्तो बिचबिचमा जाने पनि हुन्छ। त्यसको कारण नेपाल नै होइन र नेपालप्रति भारतको दृष्टिकोण, भारत भनेको अब ठुलो देश हो, एकाधिकार पुँजी हो भारतको, नेपालमा अस्थिरता भएको मन पराउँछ। त्यसो भएको हुनाले उसले धेरै जहिले पनि चलखेल गरिरहेको हुन्छ पहिलेदेखि नै। र सुरुमा पहिलो 15 सालको चुनावमा बिपी कोइराला र सुवर्ण शमशेरको कुरा उठ्यो नि। त्यसबेला सम्भवतः बिपी कोइरालालाई आधा भाग र सुवर्ण शमशेरलाई आधा गरेको थियो। त्यो एक प्रकारको झगडाको बिउै रोपेको थियो त्यो है। अब निर्वाचित पार्टीको नेताले बिचमा किन छोड्ने कुरा आएन। तर राजा र नेहरूको बिचमा त्यो छलफल भएको हुनुपर्छ, यसो गरौँला भनेर। त्यो त गर्ने त इन्डियाले हो। नेपाल स्मुथली राम्रोसँग अगाडि जान नपाओस् र खेल्ने मौका पाओस् भने इन्डियाको त्यो पहिलेदेखिकै कुरो हुनुपर्छ भन्ने लाग्छ। र त्यो कुरो सुन्नासाथै डाक्टर गिरीलाई दिल्ली पठाइदियो है बिपीहरूबाट। नेहरूले प्रस्ताव भाषामा हाम्रो उद्देश्य त्यो थिएन, प्रधानमन्त्री 5 वर्ष हुनुहुन्न भन्ने हाम्रो होइन, तर केही अवधिको निम्ति राजा र संसदको बिचमा एउटा पुलको काम गर्ने मान्छे भयो भने अलि उत्तम हुन्छ भनेको हुनाले मात्रै यो कुरो उठेको हो भनिदियो। तर त्यसमा राजा र इन्डियाको बिचमा समझदारी बनिसकेको हुनुपर्छ। तर पछि त छोडेन, नछोडेपछि पुसेगते भइहाल्यो। त्यसलाई कु भन्यो। समझदारीलाई अस्वीकार गरेपछि भएको घटना हो त्यो। फेरि नेपालमा त्यसबेलादेखि नै, त्यसबेला पनि त्यस्तो गर्यो आधा आधा। अहिले पनि 2 जना अध्यक्ष राखेर आधा आधाको जुन कुरा गर्यो, मैले पहिले नै 2 महिना अगाडि नै यो गलत भएको छ, यो हुँदैन यो भनेर हामीले भन्यो। त्यसमा निर्वाचन आयोगलाई पनि मैले दोष दिएको छु। निर्वाचन आयोगले त्यो नेपाली यो एमालेको या नेकपाको यो विधानलाई मान्नुहुने थिएन। त्यसै दर्ता गर्ने हो र त्यो ठिक छ कि बेठिक छ हेर्ने हो। त्यो भनेको 2 अध्यक्षसहितको 2 अध्यक्षसहितको हुँदैन। त्यो कसरी स्वीकार गरियो भने त्यसबेला यादव भन्ने जुन त्यसको आयोगको अध्यक्ष राखेको त्यो माओवादीबाट गएको हो नि। त्यसकारण योजनाबद्ध गरेर ऊ कहीँ उपराष्ट्रपति छ, कहीँ अब सभामुख राखेको छ। त्यो एक प्रकारको यिनीहरूको मात्रै बुद्धि होइन, त्यो बाहिरको बुद्धि हो। त्यो भनेको अब यिनीहरूले स्ट्राटेजी नेपाल खाने चाहिँ स्ट्राटेजी छ, त कार्यनीति मात्रै बदलेको हो तिनीहरूले। त्यो भनेको के हो भने अब सशस्त्र सङ्घर्षबाट बाहिरबाट होइन, अब भित्रबाट कानुनी सङ्घर्षबाट हामी फेरि सत्ता कब्जा गर्छौँ भन्ने हो। गर्न खोजेको यही हो। त्यसो भएको हुनाले ठाउँमा आफ्नो मान्छेहरू राख्न खोजेको हो। अब को अब न्यायाधीशहरू उनीहरूका परे, गुप्तचर विभागमा को छन्, सेनामा को छन्, प्रहरीमा को छन् र सचिवहरूमा को छन्, यो सबै हेर्नुपर्ने। त्यो भागभन्दा नमिलेकै हुनाले यो किचकिची आएको हो नि। यसकारण यसलाई सरल ढङ्गले, कानुनी ढङ्गले, संवैधानिक रूपले मात्रै हेर्दा कहाँनिर प्रधानमन्त्रीजी अलि अगाडि बढ्नुभयो कि भन्ने हुन्छ। तर देशको परिस्थिति र सबै कुराको विदेशीहरूको चलखेललाई हेर्दा यो कदम अझ ढिलो भयो कि। न त राष्ट्रपतिलाई पहिले स्याक गर्थे तिनीहरूले, अविश्वासको प्रस्ताव लिएर आएर उपराष्ट्रपति माथिबाट काम चलाउँथे। अविश्वास भन्दा पनि राष्ट्रपतिलाई महाभियोग लगाएपछि र प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव लिएर आएर हटाउने षड्यन्त्र थियो। सबै
षड्यन्त्र र कुद यिनीहरूले गर्नु खोजेको हो, त्यो असफल भयो तिनीहरूको। भनेपछि यसमा आन्तरिक नेकपाभित्रको किचलो भन्दा पनि बाह्य शक्ति या स्पष्ट भन्दाखेरि बाहिरबाट भारतबाटै एउटा षड्यन्त्र थियो, एउटा प्री प्लान थियो यसमा। प्री प्लानै हो भनेपछि ठुलो दुर्घटनाबाट बचेको भयो। बचाउने प्रधानमन्त्री ओलीको कदम हो यो। यसले साबित गरिदियो। अब गर्नुपर्ने के हो भन्ने अरू देशमा पनि, जस्तो कि बेलायतमा पनि ब्रिटिसहरूलाई बदला लिनको निम्ति सायद रसियनहरूले त्यहाँको रक्षा मन्त्रीलाई हातमा लिएर एउटा केटीसँगको बन्दोबस्त मिलाइएको थियो। अब त्यो कुरो थाहा पाएपछि आफूले बोल्न नहुने, त्यसकारण प्रतिपक्षलाई थाहा दिन्छ। त्यो प्रतिपक्षलाई थाहा दिएपछि तत्काल अखबारमा आयो, म्याकमिलनले नै राजीनामा दिइदियो, सरकारले भङ्ग भयो है। अनि एकचोटि अमेरिकन गुप्तचर विभाग र बेलायती गुप्तचर विभाग मिलेर अल्बानियामा त्यस्तै कु गर्नु खोजेको रहेछ। तर त्यसबेला उनीहरूको भाषा थियो मौसम ठिक छ भन्ने। जहाजबाट गएपछि पक्राउ हुने, हेलिकप्टर गए पनि पक्राउ हुने भएपछि अनि शङ्का भयो। अमेरिकनहरूले के भन्यो भने बेलायती गुप्तचर विभागमै के गल्ती छ भन्ने कुरो थाहा पाएपछि त्यो कुरा प्रधानमन्त्रीले प्रतिपक्षलाई भनिदिएपछि तिनीहरूले सदनमा ल्याइदियो। सदनमा ल्याएपछि मुद्दा चल्दैन, सरकारले आफैले आफ्नो मान्छेलाई मुद्दा चलाउनु हुँदैन र सदनमा बोल्दा मुद्दा नचल्ने भएको हुनाले प्रतिपक्षले बोलिदियो, छानबिन भयो, छानबिन विश्वास गरिदियो। र अहिले हिजो अस्ति रामचन्द्र पौडेलले के भन्नुभयो भने हिजै यसमा शेरबहादुर देउवाजीको पनि मिलोमतो छ जस्तो छ भनेर, किनभने केही दिन अगाडिदेखि नै त्यो संवैधानिक आयोगमा भागभण्डाको कुरा चलेको रहेछ। यसले के थाहा हुन्छ भने माओवादीहरूले केही गडबडी गर्न खोजेको छ भन्ने कुरा त सुइँको त दिएकै हुनुपर्छ। तर प्रमुख प्रतिपक्षी दलले प्रमुख प्रतिपक्षको भूमिका निभाउन सकेन। यो मास मिटिङहरू गरेर सबै कुरो खोलिदिनु पर्ने थियो। मैले बुझेको अनुसार उनीहरूले मागेको के हो अब त्यो बाहिर ल्याएको छैन। म चाहिँ सधैँ सैद्धान्तिक कुरामा सङ्घर्ष हुनुपर्ने हो, सैद्धान्तिक कुरामा किन सङ्घर्ष भएन भनेर मैले बार घोचिरहेको हुन्छु। के भने नेकपाभित्रको विवादलाई लिएर त्यो कहिले पनि भनेन। जस्तो कि यदि संसदीय विषयमै हुनुपर्ने हो भने मुख्य कुरो उद्योगलाई प्राथमिकता दिने कि, कृषिलाई दिने कि, शिक्षालाई दिने कि, स्वास्थ्यलाई दिने कि, यातायातलाई दिने कि के हो, त्यसमा झगडा गर्नुपर्ने विषय त्यो हुन्। सैद्धान्तिक रूपले हो भने जमिन जोत्नेको गर्नुपर्ने हो कि, कामअनुसारको ज्याला योग्यता अनुसारको काम दिनुपर्ने हो कि, पूर्वदेखि सुरु गर्ने कि पश्चिमदेखि सुरु गर्ने हो कि, यस्तो विषयमा आउनुपर्नेमा आउँदै आएन। त्यसकारण मैले बार यो झगडा भागभण्डाको हो। यो भागभण्डा कस्तो छ भने कर्मचारीको मुख्य पदको हो। हजुर, भनेपछि झगडाभित्रको मूल चुरो चाहिँ बाहिर लिएर हो भनेर चाहिँ यहाँले माग गरिरहनु भएको थियो। जस्तो उनीहरूले के माग गरे भनेर जुन यहाँले भन्न खोज्नुभयो नि, उनीहरूले भनेको चाहिँ कसले? नेकपाभित्रकै जो माओवादीहरूको मुख्य उद्देश्य के हो भने अपराधीहरूलाई पूर्ण रूपले क्षमादान दिने। एउटा राष्ट्रपति मानेन होला नि त, त्यसैले राष्ट्रपतिमाथि यिनीहरू खनियो नि है। दोस्रो कुरो अख्तियार दुरुपयोगमा एकदम भ्रष्ट मान्छेहरू राख्न खोजेको, त्यो कुरो प्रधानमन्त्रीले मानेन होला। यसै ठाउँमा उनीहरूले पोजिसनमा ठिक ठाउँमा राख्नुपर्ने भएन होला, त्यसैले त्यसको विरोध भयो। यो कुरालाई बाहिर ल्याउनु पर्ने के हो भने प्रमुख प्रतिपक्षी दलले ल्याउनु पर्ने हो, त्यो गरेन। त्यसैले प्रमुख प्रतिपक्षी दलको भूमिका राम्रो भएन भनेर म कराउँदै थिएँ नि। नेकपाभित्रको विवादको चुरो कुरा त विपक्षी दल कङ्ग्रेसलाई कसरी थाहा हुनसक्छ र? थाहा दिन्छ, त्यो दिनुपर्छ। त्यो त छाया सरकार हो नि। यो सरकार असफल भएपछि उसले चलाउने भएको हुनाले दिनुपर्छ, संवैधानिक रूपले दिनुपर्छ, त्यो परम्परा छ। त्यो जानकारी लिन सक्नु चाहिँ विपक्षीको एउटा क्षमताको कुरा होला, नत्र सत्तापक्षभित्र भएको विवाद चाहिँ नेमकिपालाई या जनता समाजवादी पार्टीलाई या कङ्ग्रेसलाई थाहा हुने त कुरा नहोला। होइन, सरकारमा बसेपछि उसको पार्टीको मात्रै कुरा होइन नि, त्यो देशको कुरा हो। उसले सबै जनताले विश्वासमा लिनुपर्ने हो त्यो। त्यसकारण को नेता ठिक र बेठिक भनेको उसले उसको इतिहास हेरेर त्यसले बाहिर पठाउँछ कि कुरालाई भने त्यो गुप्तचर विभागलाई राम्रो थाहा हुन्छ त्यो कुरा सबै। हजुर,
प्रधानमन्त्रीले गुप्तचर विभागमाथि कुन नेता कस्तो छ भनेर हेर्नुपर्ने हुन्छ। अब स्वाभाविक रूपले 53% संसद सदस्यहरू ठुल्ठुलो मुद्दामा फँसेका हुन्छन्। इन्डियामा पनि अरू देशमा पनि ट्रम्प जस्ता मान्छे आउँछन् हेर्नुहोस् है। नेपालमा पनि त्यस्तै छ। यसमा छ नि अब यहाँको उमेरकै कुरा गर्ने हो भने अहिले 81 वर्षमा रनिङ हुनुहुन्छ होइन। अब राजनीतिक अनुभवको कुरा गर्दा 65 वर्ष मैले अहिले ओपनिङमा पनि भने संसदीय अभ्यासमा यहाँको अनुभव भनेको 5 कार्यकाल देखिन्छ 2048 सालदेखि 2070 सालसम्म होइन। अहिलेको परिस्थितिमा नेकपाकै कम्युनिस्ट पार्टीकै सरकार छ, यहाँ पनि कम्युनिस्ट विचारधाराकै हुनुहुन्छ। अझ असली कम्युनिस्ट भने त हामी मात्रै हो, नेकपाहरू होइन, उनीहरू नक्कली हो भन्नुहुन्छ यहाँको दाबी अनुसार होइन। होइन मैले त्यो विषयमा त सदनमा भनेको थिएँ यो भाइ काङ्ग्रेस हो भन्यो नि। हजुर कम्युनिस्ट होइन भनेर नेकपा र काङ्ग्रेस 48 सालमा भनेको हजुर भाइ काङ्ग्रेस हो। मैले यसमा चाहिँ बुझ्न खोजेको चाहिँ छ नि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रको घेराबन्दीको सामना गर्न नसकेपछि प्रधानमन्त्रीलाई जे आरोप लगाएको छ त्यसको सामना गर्न नसकेपछि प्रधानमन्त्रीले संवैधानिक कु गरेको भनेर जुन सत्ता पक्षकै विपक्षीहरूले र कङ्ग्रेसका केही विपक्षीहरूले चाहिँ अहिले आरोप लगाइरहेको छ नि, गम्भीर आरोप लगाइरहेका छन्। यसमा प्रधानमन्त्री ओलीले संवैधानिक कु गरेको भन्नेमा कुनै आधार देखिन्छ त्यस्तो? त्यसो होइन। सदनलाई विघटन गर्नु भनेको त्यो आफू जोगिन मात्रै होइन, देशलाई नयाँ अध्यादेश लिनको निम्ति जनादेश लिनको निम्ति गर्छ। त्यो कुरो मिलेन, प्रतिपक्षसँग पनि कुरो मिलेन, आफ्नो पार्टीभित्र पनि मिलेन। त्यसो भए नयाँ मलाई त जनताले बहुमत दिएकै हो। त्यसकारण उसले के दावा गर्छ भने यदि तिमीहरू मलाई मान्दैनौ भने जनताले त मलाई मानेकै हो, त्यसकारण अब नयाँ जनादेश जाउँ भनेर भन्नुपर्छ। हरेक प्रजातान्त्रिक मान्छेले त्यसको विरोध गर्न पाइँदैन ऊ यदि जनताप्रति विश्वास राख्छ भने। र हामीले फेरि पनि भन्छौँ पैसा खर्च गर्न नपाइने ऐन कानुन आउनुपर्छ। हामीले बार बार भन्यौँ नि 5% पुग्दैन भनेर। हाम्रो जस्तो गरिब देशमा भर्खर प्रजातन्त्र आएको ठाउँमा पैसाले मान्छे किनबेच गर्छ। यहाँ आफ्नै दाजुभाइ इन्डियामा गएर बेच्छन्, दिदीबहिनी बेच्छन्। देश त यस्तो छ नि। त्यसो भएको हुनाले पैसा खर्च गर्न नपाउने कडा कानुन भयो भने हामीले तिमीहरूले हराउन सक्दैनौ। भनेपछि निर्वाचन प्रणालीमा पनि अब अलि एकदम कडा गर्नुपर्छ, फेर्नु पर्यो। अब जस्तो प्रत्यक्षतर्फ या समानुपातिकतर्फ जुन करोडौँ खर्च हुने स्थिति छ त्यसको पनि अन्त्य हुनुपर्छ। अबको नयाँ जनादेश भोज भतियाहरू सबै बन्द र उजुर परेपछि त्यसको उजुर परेर अब हामीले त सुरुमै भनेको त्यो मुद्दै चलाउँदैन, मुद्दा चलाए पनि कडा गर्दैन। अब सरकारले नै राखेको हुन्छ। ठिक छ, यो नयाँ जनादेशमा जाँदा चाहिँ त्यसरी जानुपर्छ भन्नुभयो होइन, खर्च नहुने ढङ्गले जानु पर्यो होइन। जानुपर्छ। अलिकति म प्रधानमन्त्रीकै कदमप्रति जाउँ। जुन यहाँले प्रधानमन्त्रीको कदम चाहिँ नेपालमा जुन कु गर्ने अन्तर्राष्ट्रिय चलखेल हुँदै थियो खास गरी छिमेकी भारतबाटै र नेकपाका भित्रका नेताहरू मिलेर भारतलाई सहयोग पुग्ने गरी कु गर्न खोजिएपछि प्रधानमन्त्रीले चाहिँ संवैधानिक रूपमा अलिकति तलमाथि भए पनि नेपालको अवस्थालाई हेरेर नेपालको अलिकति अस्थिर राजनीतिलाई चिर्नको लागि स्थिरता दिनको लागि चाहिँ यो कदम लिनुभयो, सही गर्नुभयो, अझ ढिलो गर्नुभयो कि भनेर यहाँको बुझाइरह्यो होइन। यसो भनिरहँदा छ नि अब नेपाली जनताले 74 सालको निर्वाचनमा 5 वर्षको लागि भनेर जनादेश दिएका थिए। उनीहरूको चाहना चाहिँ योभन्दा अगाडि 6 महिना 9 महिनामा सरकार फेरबदल भइरहँदाखेरि वाक्क दिक्क भएर अब एउटा कम्युनिस्ट पार्टीको बहुमतको सरकार हेरौँ न त भनेर चाहिँ जनादेश दिए। तर यो जनादेश त 5 वर्ष जानुपर्ने हो नि, समय नपुग्दै विघटन हुन पुगेपछि यो अलिकति प्रजातान्त्रिक भएन कि या संसदीय अभ्यासलाई चाहिँ अलिकति ब्रेक गर्न खोजिए कि भन्ने लाग्छ। त्यसमा दोष चाहिँ फेरि पनि प्रधानमन्त्रीको होइन, उनीहरूकै पार्टीको मान्छेको हो दोष। किन किचौलो गरेको के बिचमा सैद्धान्तिक कुरा हो। भागभण्डामा के गर्नु जनताको बिचमा आउनु पर्दैन। त्यो जनतामा नआइकन यिनीहरूले भित्र किचौला गर्दै गए, ठाउँ ठाउँमा आफ्नो मान्छे पोइन्टेड गर्नलाई किचौला गरिरहेको त्यो कुरो प्रधानमन्त्रीले भन्नु पनि मिलेन। प्रतिपक्षलाई थाहा भएको त्यो कुरो पनि प्रतिपक्षले ल्याइदिएन। त्यस कारण शेरबहादुर देउवाले जसरी एउटा प्रतिपक्षको भूमिका खेल्नुपर्ने हो सायद व्यक्तिगत रूपले उहाँले त्यो खेल्न जान्नु भएन भन्ने मेरो विचार। अहिले उसले प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कदम अगाडि बढाउनुभयो नयाँ जनादेशको लागि, आगामी वैशाख 17 र 27 गते भनेर नयाँ जनादेशको मिति पनि सार्वजनिक भएको छ होइन। यो भने चाहिँ प्रधानमन्त्री जननिर्वाचित सरकारलाई चाहिँ काम गर्न नदिने परिस्थितिमा पार्टीभित्रैबाट घेराबन्दी गरिरहेपछि कसिरहेपछि जन्जिरमा जेलेको जस्तो पारेपछिको यो बाध्यात्मक परिस्थिति हो, परिणाम हो त्यो।
त्यो परिणाम हो। जस्तो कि अब हाम्रो कुकरमा सेफ्टी बल्ब राखेन भने के हुन्छ, पड्किन्छ नि। त्यो संविधानमा कमी कमजोरीहरू छ भनेको मैले त्यही हो। सिधा राख्नुपर्छ। त्यो कति कुरो भन्नु हुँदैन, आफ्नै जानलाई पनि भन्न नहुने होला, गुप्तचर विभागको रिपोर्टहरू त्यो अनुसारको आफ्नो पार्टीमा भन्न नहुने होला, त्यसबेला पनि त्यस्तो कदम चाल्नुपर्ने हुन्छ। भोलि कसरी हमला गर्ने हो अथवा कसरी डिफेन्स गर्ने हो, शत्रुको चालबाजीलाई के खतम गर्ने हो भन्ने कुरा त्यो गुप्तचर विभागको एकजना आउँछ, प्रधानमन्त्री बस्छ, सेनाले गरिदिन्छ। त्यो मिटिङमा त्यहाँ सदनमा गर्दैन, त्यो कुरा सदनमा भन्नै हुन्न। त्यस्तो छ बन्दोबस्त राज्य व्यवस्था भनेको। र नीतिगत कुराहरू मात्रै संसदले निर्णय गर्ने हो। मलाई यो चाहिन्छ, त्यो चाहिन्छ, यो भाग चाहिन्छ भन्न पाउँदैन त्यो। भनेपछि यसको अहिलेको अवस्था आउनुमा, प्रधानमन्त्री यो कदम चाल्न बाध्य हुनुमा नेकपा भित्रैकै किचलो नै प्रमुख कारण हो, सरकारको होइन भन्ने यहाँको ठमाइ? बरु यदि सरकारले गरेको भए सरकारको विरोधमा त प्रमुख प्रतिपक्ष नै आउँछ नि। र चुनावको बेलामा पनि प्रधानमन्त्रीलाई यस्तो गर्यो उस्तो गर्यो, यसले गर्न सकेन, गल्ती प्रधानमन्त्रीको जिम्मेवारी लिनुपर्छ यो सरकारको। त उसको मन्त्रीले गल्ती गरेपछि उसको जिम्मेवारी हो। यदि मन्त्रीको गल्ती हुँदाहुँदै उसले राजीनामा लिएन भने उसलाई दोष दिन्छ नि, होइन भने तिमीले यो काम गरेको मिलेन, राजीनामा दियो भन्छ। अब एउटा कुरा यिनीहरूले नबुझेको के हो भने, अब पहिले नै 7 जना मन्त्रीहरूले पहिले नै राजीनामा दिएर आफ्नो असहमति देखाउनु पर्ने, पछि त्यो वक्तव्य दिएर हुन्छ, वक्तव्य दिएर पनि राजीनामा हुन्छ त्यो। हजुर, उनीहरूलाई के कुरो बुझेन भने पार्टीको नेता नै प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री नै पार्टीको नेता हो भन्ने कुरो बुझ्दैन। र दोस्रो कुरो, यो प्राइम मिनिस्टर इज द पिभोट अफ द क्याबिनेट। ऊ केन्द्रमा रहन्छ जहिले पनि। यदि उसँग सहमत छैन भने त्यो मन्त्रीले राजीनामा गर्नुपर्छ, वा मन्त्रीहरूले राजीनामा गएर मन्त्रीमण्डल छोड्नुपर्छ। भित्र बसेर झगडा गर्न पाइँदैन। यो प्रजातान्त्रिक मन्त्रीमण्डलको शैली यही हो। यो शैलीलाई तिनीहरूले स्वीकार गरेन, किनभने यो जालसाजी षड्यन्त्र चाहिँ बुनिरहेको र अलमल मात्रै गरिरहेको, कामै गर्न नदिएको देखिन्छ। अब बहुमतको सरकार छ, कुनै पनि निर्णयमा चाहिँ पार्टीभित्रैबाट अवरोध भइरहेछ होइन, कठिन परिस्थिति देखिन्थ्यो। अहिले सरस्वती यति बेलाको कुरा गर्दाखेरि यहाँको विचार र प्रधानमन्त्री ओलीको विचार चाहिँ मिल्ने जस्तो देखिन्छ। त्यो राष्ट्रियताको सवालमा होला, एउटा राष्ट्रवादी धार होला, त्यो अब दर्शकले मूल्याङ्कन गर्नेछन् विचारको होइन। यहाँलाई जस्तो नेकपा भित्रैबाट पनि अहिले जो चाहिँ किचलो गरिरहेका अध्यक्ष प्रचण्ड या वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतकाहरूले चाहिँ पार्टीको निर्देशन पटक पटक नमानेपछि र पार्टीकै अध्यक्ष भए पनि केपी ओलीले चाहिँ आफू अनुकूलको निर्णय मात्रै गर्दै गएपछि र सरकार चाहिँ पार्टीले चलाउनुपर्ने ठाउँमा सरकारले पार्टी पनि चलायो र सरकार पनि आफू खुसी चलिरहेपछि यसले मुलुक बर्बादीतर्फ जान लाग्यो कि भनेर हामीले अङ्कुश लगाउन र एउटा सही ट्र्याकमा ल्याउन खोज्दाखेरि प्रधानमन्त्री ओलीले चाहिँ यस्तो असंवैधानिक कदम चाल्नुभयो, यो चाहिँ खेदजनक छ भनेर उनीहरूले किन भनिरहेका यस्तो कुराहरू? त्यसो भए म उनीहरूसँग प्रश्न गर्छ, संसारका कुन कम्युनिस्ट पार्टीमा 2टा अध्यक्ष छ? पहिलो कुरा है, उनीहरूको त प्रधानमन्त्रीभन्दा अध्यक्षतात्मक हुन्छ धेरै ठाउँमा, होइन भने महासचिव हुन्छ। यो बन्दोबस्त त एमालेको त छैन। त्यसै कम्युनिस्ट पार्टी नै होइन यो। कम्युनिस्ट पार्टी नभएको हुनाले अरू देशको पुँजीवादी पार्टीहरू नेता नै प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री नै नेता हुन्छ। लिडर इज पार्टी, पार्टी इज लिडर भन्छ तिनीहरू। अब यिनीहरूलाई यो नबुझेको हो कि आफूले सेल्फ सेन्टर गरेर सोचेको हो कि तिनीहरूले, त्यो उनीहरूको गलत समझदारी हो। अब यसमै सरी यहाँको यो कदमपछि, प्रधानमन्त्रीको कदमपछि यहाँको धेरै स्टेटमेन्टहरू देखिन्छ होइन। प्रधानमन्त्रीले जे गर्नुभयो ठिकै गर्नुभएको छ, ठिक गर्नुभएको छ, राइट गर्नुभएको छ, यो धेरै पहिला गर्नुपर्ने थियो, अझ ढिलो भयो भनेर पनि यहाँको स्टेटमेन्ट देखिन्छ होइन। अब कतिपयले अब प्रधानमन्त्रीज्यूले चाहिँ नयाँ जनादेशको लागि त एउटा मिति तिथि चाहिँ तोक्नुभयो, राष्ट्रपतिबाट पनि त्यसलाई सदर भएको छ, तर यसलाई अब संवैधानिक रूपमै यो अलिकति ट्र्याकमा नभएको कारणले अब अदालत गएर यो विघटित प्रतिनिधि सभालाई चाहिँ फेरि पुनर्स्थापना गर्नेतर्फ अगाडि बढ्ने भनेर पनि स्टेटमेन्टहरू आइरहेछ नि नेताहरूको। अब त्यसो गर्यो भने अब पार्लियामेन्ट सोभरेन हुँदैन।
अब सोभरेन चाहिँ अदालत भएर जान्छ। यो फेरि नयाँ किसिमको सङ्कट सुरु हुन्छ। अब न्यायाधीशहरू कसले राखेको त्यसमा त्यसरी जाने भयो। अब पछि त झन् नराम्रो हुन्छ। त्यो भनेपछि मुलुक प्रजातान्त्रिक नरहन सक्छ। संसदीय प्रजातन्त्रको कोर्स बदलिन्छ। जस्तै कि अमेरिकामा अदालत बलियो छ, तर अरू ठाउँमा त्यसलाई पार्लियामेन्टभन्दा बलियो हुन दिँदैन। त्यहाँ त पार्लियामेन्ट कमजोर हुन्छ नि, राष्ट्रपति बलियो हुन्छ त्यहाँ। अब त्यो नयाँ समस्या आउँछ जो नेपालले भोगेकै छैन। कतिपयले अहिलेको संविधानलाई हेरेर छ नि विजय, संविधानले पहिलाको राजनीतिक अस्थिरता र 6 महिने र 9 महिने सरकारको परिकल्पनालाई बन्द गर्दै अब स्थिर सरकार र जननिर्वाचित भइसकेपछि अर्को निर्वाचनको परिकल्पना 5 वर्षमा मात्रै गरेको छ भनेर पनि व्याख्या भइरहेको छ। जस्तै सरकार गठन भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता हुन नसक्ने र जननिर्वाचित सरकार पूर्ण बहुमतमा रहेको अवस्थामा त्यो सुविधाजनक अवस्थामा चाहिँ ऊ मध्यावधि निर्वाचनमा जान नसक्ने भनेर व्यवस्था गरेको छ नि। यसले कता कता संविधानलाई अलिकति व्यवस्था अब संविधान बनाउनेहरू नै अब कच्चा खेल खेल्छन्। त्यसैले हामीले संविधानका धेरै त्रुटिहरू देखाएका छौँ। हेर्नुहोस् है, अब संसारमा भनौँ बेलायतमा पनि अस्ति नै फेरबदल भयो है। त्यो त्यतिको 200-300 वर्षको उनीहरूको इतिहास छ। अब इजरायलको सोध्यौँ भने बरोबर भइराखेको छ। संसारमा जहाँ पनि भइरहेको छ। एक टर्मको त समय लाग्छ, तर बिचबिचमा हुन्छ। किनभने समाज सधैँ स्थिर रहन्छ भन्ने कुरा होइन, विभिन्न कारणले अस्थिर रहन्छ, त्यो अनुसारको राजनीति आउँछ। त्यस कारण प्रधानमन्त्रीलाई मात्रै दोष दिएर हुँदैन। अब प्रधानमन्त्रीले यति मात्रै खान पाउनुपर्छ भनेर राखेर कहाँ मिल्छ र मिल्दैन नि। हजुर, भनेपछि अहिलेको संविधानमा धेरै त्रुटि छन् जुन अभ्यासको क्रममा अब संशोधन गर्न जरुरी छ। जरुरी छ, यही जरुरी छ। यो चाहिँ एउटा प्रधानमन्त्रीको कार्यकारी अधिकारको सवालमा पनि प्रश्न उठ्यो। अब देशको पनि नत्र तत्काल लडाइँको घोषणा गर्नु पर्यो भने कसले गर्छ? सदनले दिँदैन। कहाँ हुन्छ त्यो लडाइँ? यताउता हुन्छ। कति कुराहरू बाहिर भन्नुहुन्न। भनेपछि प्रक्रियागत रूपमा अल्झाउने खालको जालझेलपूर्ण यो संविधान छ। राष्ट्रपति र प्रधानमन्त्रीलाई बलियो बनाएकै हुन्छ, त्यो नत्र देश चल्दैन। तर अहिले नेपालमा पनि यो 64 को संविधान सभा निर्वाचन र 70 को दोस्रो संविधान सभाको निर्वाचनपछि पनि एउटा संसदभित्र र बाहिर बहस थियो नि। हामी शक्तिशाली कार्यकारी प्रधानमन्त्री या शक्तिशाली कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर दुईटा बहस भइरहेको थियो। यो बहस अब उठ्ने बेला भयो या यो बहस निरर्थक रहेछ भनेर बुझ्ने? त्यसमा दुईटा कारण छ। अब राष्ट्रपतीय बन्दोबस्त ल्याउँदाखेरि अब तराईको पनि जनसङ्ख्या हाम्रो बढ्ता भयो भन्ने भयो। अब अरू पार्टीहरूमा अब एउटै जातीय भाषाभाषीहरू या पहाडीहरू त विभिन्न टुक्रामा विभाजित हुने भयो। जातीय रूपले तल्लोको तराईको मानिसहरू एक टेक्का हुने भएको हुनाले राष्ट्रपतीय बन्दोबस्त भयो भन्नाले हामी माथि पुग्छौँ भन्ने होला है। अब हाम्रो देशको यस्तो बेलामा राष्ट्रपतीय शासन व्यवस्था ल्याएको खण्डमा पनि धेरै नोक्सान हुन्छ। मान्छे प्रत्यक्ष निर्वाचित राष्ट्रपति नेपालको सन्दर्भमा भूगोलअनुसार ठिक छैन? अहिले ठिक हुँदैन। अहिले हिजोभन्दा अहिलेको स्थिति झन् बिग्रेको छ। यहाँले त पहिला पनि भन्नुहुन्थ्यो 64 सालको त्यस बेला ठिक थियो, अहिले ठिक छैन। 64 सालतिर पनि यहाँको संसदमा र संसद बाहिर निरन्तर एउटा अभिव्यक्ति आउने गर्थ्यो नि, संविधान त्रुटि भने जस्तै सङ्घीय संरचनामा जानु हुँदैन, नेपालमा संहिता व्यवस्था लागू भयो भने नेपाल अझ कमजोर हुन्छ भन्ने त्यति बेलाको अभिव्यक्ति थियो। अहिले त्यो अभिव्यक्ति फेरियो या त्यसमा अडिग हुनुहुन्छ? यो अहिलेको परिस्थिति बदलियो। यदि त्यस बेला त्यो भएको भएदेखि एउटा व्यवस्था राम्रो हुन्थ्यो। त्यसबेला जातीय ढङ्गले आउँदैन थियो, पपुलर मान्छे नै राष्ट्रपतिमा आउँथ्यो। अहिले यो छैन, अहिले विभाजन भयो। सङ्घीय संरचना नेपालको लागि चाहिँ कति हित गर्छ, कति नेपालले धान्न सक्ने जस्तो देख्नुहुन्छ? त्यो विषयमा हामीले भन्यौँ, यदि स्थानीय निकायलाई विकेन्द्रीकरण र स्वायत्तताको अधिकार दिएको खण्डमा सङ्घ राज्यको आवश्यकता छैन। अहिले सङ्घ राज्यको विषयमा त धेरै मतभेदहरू आइरहेछ, धेरै विवादहरू आइरहेछ, अनियमितता धेरै भएको छ नि। हजुर, खर्च बढी भयो भने खर्च बढी छ र प्रदेशको साथीहरूलाई पनि के थाहा छैन, हाम्रो काम के हो भने पनि थाहा छैन। प्रदेशहरूले हामीले यो काम गर्ने हो भने थाहा छैन, आम्दानीको स्रोत के गर्ने त्यो पनि थाहा छैन, देखिहाल्यो नि। तर यो समाजवादी पार्टी जो मधेसपेस्ट राजनीतिबाट आएकाहरू र पूर्व माओवादी पृष्ठभूमिकाहरू चाहिँ
यो 3 तहको सरकारै ठिक छ र प्रदेशको भूमिका महत्त्वपूर्ण छ। अहिलेको यो कोभिड-19 नियन्त्रणको सवालमा पनि प्रदेशको भूमिका नै अझ प्रभावकारी रह्यो भनेर उनीहरूको दाबी छ नि। कालीकोट जस्तो ठाउँमा अब करोडको मोटर जोड्ने कहाँ अब सबै ठाउँमा त्यस्तो छ। भ्रष्टाचार त एकदम व्यापकै छ। अहिले अखबारहरूले त्यो भनिराखेकै छ। सायद राजनीतिक ढङ्गले राजनीतिक कार्यकर्ताहरूलाई सचेत नपारेकै, शिक्षित नगरेको हुनुपर्छ। र संसदमा आउन साथै पनि जस्तो कि माओवादीहरू संसदमा आइसकेपछि नेपालको नामै फेर्ने, झन्डै फेर्ने भन्छ। महिलाहरूको मात्रै एउटा प्रदेश चाहिन्छ भन्थ्यो, दलितहरूको मात्रै एउटा संसद चाहिन्छ, प्रदेश चाहिन्छ भन्थ्यो। त्यसको पुनर्स्थापना, राज्य पुनर्स्थापना समितिको अध्यक्ष मै थिएँ। अनि मैले भने त्यो महिला प्रदेशमा अब लोग्ने मान्छे हुँदैन भन्थ्यो। हो भने हो, त्यसपछि लेखेर दिनुहोस्। त्यो अहिले जापानमा राजदूत भएको हाम्रो प्रतिभा राणाजी नै हुनुहुन्थ्यो। त्यसपछि तपाईँको पार्टीको तर्फबाट लेखेर दिनुहोस् भने अनि म इन्डोर्स गर्छु भने। अनि उनीहरू जाने कहाँ हो भने एनजिओमा जाने भयो। एनजिओमा जाने कहाँ लोग्ने मान्छे नभएको प्रदेश हुन्छ भनेर भन्ने होला। अनि मेरो अगाडि आउनै सकेनन् तिनीहरू। अनि हाम्रो महिला साथीलाई तपाईँको अध्यक्षले भनिदिनुहोस्, हामीलाई साह्रै अप्ठ्यारो पारिदिनु भयो भने है। त्यो मुखले भनेर त त्यहाँ दर्ता हुँदैन थियो। अनि त्यसकै सिको गरेर एकजना अर्को दलित महिलाले हामीले पनि अलगै चाहिन्छ प्रदेश भन्ने भयो। दलित राज्य चाहिन्छ भन्थे। अनि कहाँ बनाउनुहुन्छ भने लुम्बिनीतिर बनाउने भन्दा त्यसपछि लेखेर दिनुहोस् न, अरू जाति नराख्ने भन्नु। ठिक छ, त्यो दिनुहोस् भने जाने फेरि त्यही एनजिओमा। एनजिओले कहाँ त्यस्तो हुन्छ भन्ने होला। अनि आउनु सके पछि त्यस्ता खालका छलफल पनि संविधान सभामा भए। त्यो सबै कुरो भएपछि जातिगत राज्य अनि महिलाको छुट्टै राज्य हुनुपर्छ भन्ने कन्सेप्टै नभएको नि, कन्सेप्ट नभएको। अनि मैले माओवादीहरू अरू साथीहरूले पनि भने होइन, अब स्कुल जीवन पनि नभएको र कलेज जीवन नभएको भएपछि अप्ठ्यारो हुने भयो। नागरिक शासन नपढेको, पोलिटिकल साइन्स नपढेकोलाई त यो समस्या आउँछ। त्यसो भए तपाईँहरूलाई क्लास चलाउनुहोस्, 25-30 जनाको 3-4 ग्रुप गरेर क्लास चलाउनु भयो भने राम्रो हुन्छ। हामीले त जे बोले पनि हुन्छ भने त्यो दृष्टिकोण आयो कि अब नेपालको नामै फेर्ने भन्यो। अनि किन फेर्ने भनेपछि होइन, अर्कै राख्ने भनेको छैन। के राख्ने भने नयाँ मुलुक राख्ने। अनि झन्डै फेर्ने। झन्डा किन फेर्ने? राजा महाराजाको होइन, राजा महाराजा नभएकै बेलाको हो यो। भक्तपुरको टौमरे टोलमा गयो भने त्यसै बेला मल्लकालमै थियो। साँच्चै मध्य एसियादेखि आएको यो, राम्रोसँग बुझ्नुहोस्। अरू केही नभए पनि कमसेकम संसारको सबै ठाउँबाट त देखिने कुरा हो नि चन्द्र र सूर्य बनेको। कहाँ उत्तरी ध्रुवमा कमसेकम 6 महिना त देखिन्छ नि, दक्षिणमा पनि उत्तरमा पनि भनेर अन्य गरेपछि। अनि अर्को किराती भन्ने एकजना मन्त्री पनि हुनुहुन्थ्यो। उहाँले 300वटा जिल्ला बनाउने भनिदिनु। गोपाल किरातीले अनि कसरी बनाउने, यो कुन आधारमा बनाउने, यो लेखेर दिनुहोस् त, नक्सा पनि दिनुहोस् भने मैले। 75 जिल्लाबाट 300 जिल्ला बनाउने रे। 300 जिल्ला बनाउने के हो, कसले सिकाएको हो, के हो। अनि उहाँले 1 हप्तापछि आउनुभयो। मैले यो फिर्ता लिएँ भन्यो। किन फिर्ता लिने भनेपछि अब हाम्रो अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री भएपछि केही नयाँ काम गर्नुपर्छ भनेर भन्यो। मैले यसो राखेको, अब हुन्न भन्यो, अब सिद्धो भन्यो। अब भयो, अब यसरी हरेकसँग झगडा गर्नुपर्ने। त्यति मात्र होइन, एमालेको पिएचडी गरेको, मन्त्री पनि भएको, योजना आयोगको उपाध्यक्ष पनि भएको जियोग्राफर मानन्दर नाम, उहाँले के दिनु हो, नक्सा कहाँ दिनु, यो माओवादीहरूको दिनुभयो प्रान्तीय। यो त माओवादीसँग मिल्छ नि। तपाईँ एमाले होइन, एमालेमा राजीनामा गएको हो कि होइन तपाईँले भने मैले। तपाईँले एमालेमा राजीनामा गरेको नभएसम्म यो नक्सा म लिन्न। यो त माओवादीको हो। यो तपाईँलाई लाज लाग्दैन? एउटा पार्टीमा बस्ने अर्को पार्टीको नक्सा दिनुहुन्छ भनेर मैले भने हुँदैन भनेर फिर्ता दिएँ। त्यो भनेको को? डाक्टर डिलिराज होइन, मानन्दर भन्ने बित्नु पनि हो। हजुर, यस्तै भद्रगोल छ नि। यस्तो भद्रगोल परिस्थिति नेपाललाई नै गुमनाम बनाउने ढङ्गको छलफल चाहिँ संविधान सभाको ताका भयो होइन? संविधानको एउटा कुरा छ, संविधानबारे थाहै नभएको मान्छेहरू हाम्रो पार्टी र संसदमा आयो। जस्तो उदाहरण दिन्छु म, मैले भनेको पनि छु। माधवजी कमर्सको विद्यार्थी हुनुभयो,
अब हाम्रो झलनाथ चाहिँ साइन्सको टिचर हुनुभयो, अहिले यो हाम्रो प्रचण्डजी यो एग्रिकल्चरको भयो, अब संस्कृतको भयो हाम्रो रामचन्द्र पौडेलहरू। मुखमा जे आउँछ त्यति बोलिदिने हेर्नुहोस्, त कहाँ मिल्छ? मिल्दैन यो। त्यस्तो नहोस् भनेर हामीले चीनको संविधान अनुवाद गरेर छापिदियौँ, सबैलाई दियौँ हामीले। रुसको संविधान, पुरानै रुसको संविधान पनि दियौँ हामीले, कोरियाको साथसाथै क्युबाको, यसरी समाजवादी देशहरूको तुलना गरेर हामीले दिएको हेर्नुहोस् है। पढ्ने उपाय भयो। फेरि अर्को कुरा, क्लासमा त कमसेकम स्विजरल्यान्डको पढाउँछ, अमेरिकाको पढाउँछ, इन्डियाको पढाउँछ, फ्रान्सको पढाउँछ, सोभियत सङ्घको पढाउँछ, यसरी 5-6वटा संविधानहरू पढाउँछ नि। त्यसो भएकोले कुन देशको संविधान क्वासी फेडरल के छ, साँचो फेडरलिजम के हो, त्यो सबै पढाउँछ नि। अब केही नपढेको मान्छेलाई संसदमा ल्याइदिएपछि मन पऱ्यो, मुखमा जे आएछ त्यो बोलेको छ। अब त्यो त स्वाभाविक पनि हो, हाम्रो देश पछि परेको हुनाले। र मैले ती नेताहरूलाई गएर होइन, तपाईँहरूको कार्यकर्ता साथीहरूले अलिकति तालिमै दिनु पऱ्यो हजुर भन्नेसम्मको परिस्थिति आयो त्यति बेला। ठिक छ, हामी अहिलेकै परिस्थितिमा जाउँ। अब त्यो बेला तपाईँले अलिकति एउटा ब्याकग्राउन्ड पनि दिनुभयो। संविधान निर्माण हुँदा नै अनेक खालका कुतर्कहरू आए भन्ने यहाँको निष्कर्ष रह्यो होइन। अब अहिले फेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नयाँ जनादेशको लागि अघि सार्नुभएको कदमको बारेमा कुराकानी गरौँ। अब कतिपय रिटहरू सर्वोच्चमा परिसकेको अवस्था छ। त्यो रिटले अब के फैसला गर्छ आफ्नै ठाउँमा होला होइन। यदि त्यहाँ सर्वोच्चको फैसला फरक आयो भने के हुन्छ भन्नेमा यहाँको आकलन केही छ? अब उसले के आदेश दिन्छ त्यो। अब मलाई त, म त के भन्छु भने, राजनीतिक रूपले सोच्ने, संविधानगत रूपले मात्रै होइन कि राजनीतिक रूपले व्यापारिक रूपले सोच्ने न्यायाधीशहरू भयो भने यसलाई एउटा ठिकै छ भनिदिन्छ। होइन अब अरूले राखेको, अब विदेशको प्रभाव परेको हो भने त्यसले अलिकति दिन सक्छ। त्यसको विरोध पनि होला, समर्थन पनि होला, त्यसको प्रतिकार पनि होला। अहिले नै पनि सडकमा पक्ष र विपक्षमा नारा जुलुस लाग्न थालिसकेका छ र प्रधानमन्त्रीको कदम अगाडि नै यो सङ्घीय व्यवस्थाकै विरोधमा राजा आऊ देश बचाऊ लगायतका नाराहरू पनि लागिरहेको अवस्था थियो। अब सडक कसरी तात्छ त्यो फेरि भावी दिनले देखेला होइन। त्यसमा पनि बाहिरकै हुन्छ। एउटा अर्को कुरो म भन्छु तपाईँलाई, 14 नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूमा 14,000 कार्यकर्तामा 9,000 कार्यकर्ताहरू भाजपाको शिवसेनासँग मिलेर यो हिन्दू राज्यको नारा लगाएको छ। केही दिन अगाडिको सडक प्रदर्शन 6-7 महिना एक वर्ष अगाडि नै मलाई थाहा थियो यो। हजुर, मैले सूचना दिएको। भनेपछि भाजपा पनि नेपालको राजनीतिमा प्रत्यक्ष जोडिरहेको छ। जोडिरहेको छ। उसले चाहिँ नेपालमा स्थिरता ल्याउन खोज्यो या अस्थिरताको लागि? अब जस्तो काश्मीरमा गर्यो त्यसले बङ्गालमा गर्दैछ, सबै ठाउँमा गर्छ त्यसले छिमेकीहरूलाई। यहाँ अन्तर्राष्ट्रिय राजनीतिमा पनि निकै चासो राख्नुहुन्छ। यहाँको प्राय संसदमा दिने अभिव्यक्तिमा या सार्वजनिक बाहिर फोरमहरूमा दिने अभिव्यक्तिहरूमा अन्तर्राष्ट्रिय राजनीतिक प्रसङ्गलाई जोड्नुहुन्छ होइन। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ जनादेशमा जाने कदम अगाडि बढाइसकेपछि चीन या भारतको फरक प्रतिक्रिया यानि केही बुझ्नु भएको छ या अमेरिकाको? त्यो विषयमा मलाई थाहा छैन। सिन्हुवा न्युजमा मन्त्री 7जना मन्त्रीहरूको राजीनामा भन्यो। सिन्हुवा न्युज पनि यो नेपाली उनीहरूकै पक्षले लेखेको होला। चीनको यो दुईवटा कमिटीहरूमा सायद माधवजीका मान्छेहरू छन्, सायद यिनीहरू मार्फत भएको हुनसक्छ। चीनीहरूले नेपालको विषयमा कम थाहा छ, किनभने उनीहरूको सोसियल ब्याकग्राउन्डै छैन नेपालमा। उनीहरू हात हाल्दैन। तर प्रतिक्रिया चाहिँ आइरहेछ नि। प्रतिक्रिया त अब नेपालबाट जाने उनीहरूको सल्लाह अनुसारै गर्ने होला। के प्रतिक्रिया मैले त सुनेको छैन। प्रधानमन्त्रीले यो कदम चाल्नु होला भन्ने लागेको थिएन। प्रधानमन्त्रीको कदमबाट हामी अलि दुःखी भएका छौँ भनेर चीनका केही राजनीतिज्ञहरूलाई कोट गर्दै उनीहरूले चाहिँ नेपाल अब 47 सालको संविधानमा फर्किएको छ भनेर पनि प्रतिक्रिया आइरहेको छ। 47 सालको संविधान त अब राजा भएको संविधान हो नि, सायद उनीहरूलाई त्यो राम्रो जानकारी छैन होला। इन्डियाले चाहिँ यही कदममा चाहिँ हाम्रो जित भयो भन्ने ढङ्गको इन्डियाका केही मिडियाहरूमा प्रचारबाजी भइरहेको देखिन्छ। नेपालमा अस्थिरता ल्याउन खोजेको हो, त्यसमा उनीहरू सफल भए। यो परिस्थितिले अब 74 सालको निर्वाचनले नेपाल कम्युनिस्ट पार्टीलाई पूर्ण बहुमत दिएर 5 वर्ष सरकार चलाऊ भनेर दियो। जनताले नेकपालाई पत्याए, जनादेश दिए। अब 5 वर्ष हामी स्थिर सरकार पाउँछौँ र राजनीतिक स्थिरता पाउँछौँ भन्ने अपेक्षा थियो। तर नेकपाले त्यो बाचा पुरा गर्न सकेन।
यसकारण अब जनता हारे कि कम्युनिस्ट पार्टीले हारे भन्नेमा? अब पश्चिमी देशहरू र भारत पनि कम्युनिस्ट शब्ददेखि नै उनीहरू एलर्जी है। यसकारण कम्युनिस्टहरूको बदनाम होस्, जनता कम्युनिस्ट नहोस् भन्ने उद्देश्यले जुन कदम चलाएको हो त्यसमा उनीहरू सफल। तर नेपाली जनता कस्तो हो भने सबै समाजवादको विषयमा, साम्यवादको विषयमा सबै कुरो थाहा नपाए पनि कम्युनिस्टहरू भनेको जनतामुखी हुन्छन् भन्ने कुरालाई बुझेर उनीहरूले मत दिएका हुन्। यो विषयमा जस्तो कि मनमोहनजी पहिले पेरिस जानुपर्ने, पेरिस गएको बेलामा त्यहाँको कम्युनिस्टहरूलाई पनि बोलाइदिनु भयो मिस्टर झाले, जो बित्नुभयो है। अनि त्यहाँको कम्युनिस्टहरूले नेपालको विषयमा सबै सोद्धाखेरि तपाईँहरूको गतिविधि, तपाईँहरूको पार्टीको कुरा सुन्दाखेरि त तपाईँहरूको पार्टीको नाउँ त कम्युनिस्ट नहुनुपर्ने, डेमोक्रेटिक पार्टी त्यस्तो हुनुपर्ने होइन र भनेर सोधेछन् है। अब यदि हामीले त्यसरी डेमोक्रेटिक पार्टी त्यस्तो कम्युनिस्ट नराखे भए हामी मतै आउँदैन भन्दैछ। उनीहरू त पेट मिची हाँसेको रहेछ। मान्छे मतको लागि मात्रै कम्युनिस्ट शब्द भएको। अनि मलाई पनि उहाँले त्यहाँ पेरिसमा कम्युनिस्टहरूलाई बोलाइदियो भने पर्दैन भने मैले अब ठगेको थाहा भने मनमोहनजीले बोल्नुभयो। यो ठगेको अभियसली विदेशीले यो हेरेपछि थाहा भइहाल्छ नि। हामी अलिकति समयको अन्तिममा छौँ। अलिकति मैले फेरि जान्न चाहेँ, नेपालमा पटक पटक निर्वाचन हुँदाखेरि जनताले जनादेश दिँदाखेरि कहिले कङ्ग्रेसलाई, कहिले अब नेकपालाई ठुलो पार्टी बनाएको देखिन्छ होइन, कम्युनिस्ट पार्टीलाई। तर बहुमत आएको सरकारहरू पनि 5 वर्ष टिक्न सकेका देखिँदैन। जबकि भारत लगायतका अनि जापान लगायतका मुलुकहरूमा संयुक्त सरकारै बने पनि 5 वर्ष गएको इतिहास लामो देखिन्छ। तर नेपालमा चाहिँ एउटै पार्टीको बहुमत आउँदा पनि 5 वर्ष टिक्न नसक्नुमा भित्री कारण रहस्य के देख्नुहुन्छ? एक त पार्टीहरूको भित्री विभिन्न जात भाषाभाषी र अनि विभिन्न आर्थिक कारणले पनि हुन्छ। यो अरू विदेशी प्रभावले पनि हुन्छ, दुवै हुन्छ। यो नेपालमा विदेशी प्रभाव अलिक प्रबल छ, खुला सिमाना छ। यो विदेशी प्रभाव चाहिँ बढी भारतको देखिन्छ या चीन या अमेरिका? चीनको त छ, चीनलाई त थाहा पनि छैन। चीनको छैन है, भाषा बढी चाहिँ भारतै हो। भारतै हो, खुला सिमाना छ। र अर्को महत्त्वपूर्ण कुरा खुला सिमाना भएको हुनाले र हरेक पार्टीहरू इन्डियामा जन्मिएको, इन्डियाबाटै एक्सपोर्ट गरेको भन्नुभयो। त्यस्तो हुने भएको हुनाले शासक दलहरूमा 5 जना केन्द्रीय समितिको सदस्य छ भने एउटा उनीहरूको मान्छे छ भने मनमा राख्नु हो भने फरक नपर्ला। त्यसकारण पनि अस्थिरता निम्तिरहेको अवस्था छ होइन। जस्तो भारतको पछिल्लो भिजिटको कुरा लिउँ न। अब अलिकति जस्तो सुरुमा रका प्रमुखले आएर बालुवाटारमा प्रधानमन्त्रीलाई भेटे, त्यसपछि सेना अध्यक्ष आए, त्यसपछि विदेश सचिव आए, त्यसपछि फेरि भारतीय जनता पार्टीका विदेश विभाग इन्चार्ज आए होइन। उनीहरूको यो लगातारको चौथो भ्रमणले अहिले प्रधानमन्त्रीको यो स्टेप चाल्नलाई प्रधानमन्त्रीको सपोर्टमा हो या प्रधानमन्त्री विरुद्ध हुनेहरूको लागि चाहिँ सपोर्ट हुने गरी भ्रमण भएको भन्ने बुझिन्छ? मैले अघि भने 2 जना अध्यक्ष जुन बनाइदियो त्यो अध्यक्ष फेर्नुपर्ने भयो उनीहरूलाई प्रधानमन्त्री। अब उनीहरूको यो त कूटनीतिक भाषा बोल्ने छ, तपाईँहरूको त यो बन्दोबस्त रहेछ, राम्रो रहेछ, हाम्रो देशमा अब कहिले फेर्नुहुन्छ भन्छ। तपाईँहरूको राम्रो हो भन्छ उसले। त्यो भनेको फेर भनेको हो नि। फेरेन, उसले त बुझ्यो यो त मलाई निस्कि भनेको हो यो भनेर पार्टीभित्र त झन् झगडा हुने भयो त्यसबारे। अनि नयाँ नयाँ कुरा आउँछ, नयाँ नयाँ मान्छेहरूको यतिसम्म कि अब प्रचण्डजीकै भाषामा माइनर कुराहरूमा पनि यिनीहरूले हस्तक्षेप गर्यो भन्ने भाषणमै भनेको हो नि। त्यो भनेको यो कर्मचारी फलान ठाउँमा राख्थ्यो, यो यहाँ राख्थ्यो भन्छन् तिनीहरू। अझ मन्त्रीहरू त झन् उनीहरूको मन्त्रीहरू त कुरै भएन। अर्को अहिले इन्डियाले गान्धीजीहरूकै पालामा मारवाडीहरू हरेक दरबारमा एक एकजना मारवाडी पठाएका थिए त्यस बेला। नुनदेखि सुनसम्म उनीहरूले नै दिने। साथसाथै अर्को महत्त्वपूर्ण कुरा के हो भने भित्रको दरबारीहरूको अन्तर्विरोध सबै कुरा बिपी कोइरालाको बुवाले बताउने हरेक दरबारको। अनि त्यो गान्धीजीहरू कहाँ जाने। त्यसैले कोइराला परिवार बलियो भएको हाम्रो देशमा है। अहिले के भयो र उनीहरूलाई भनेको छ यदि तिमीहरू राजनीति गर्ने हो भने काठमाडौँमा नेवारहरूको बिचमा सङ्गठन नगरी नहुने है भनेर भनेको छ। अब निश्चित परिवारहरू अहिले पनि इन्डियाले जे भन्छ त्यही, मारवाडीले जे भन्छ त्यही। यो पहिलोचोटि हो मारवाडीहरू मन्त्री भएको, यो पनि बाहिरकै दबावले हो। साथसाथै
यहाँको उद्योग वाणिज्यसँगमा कहिले पनि मारवाडीहरू लिडरसिपमा आएको छैन। यो नेवारहरूले क्षेत्र बाहुनले भिडाइदिएछ, अहिले आएको छ। यो सबैले अर्थतन्त्रमाथि कब्जा गर्छ यसले। यो अहिले नेपालको पहिले यसरी आएन, त्यो उग्र रूपले यसरी आएको अहिले देखिन्छ। अब झन्झन बढ्छ। भारतको इन्ट्रेस्ट नेपालमा छ, बढ्ता नै छ होइन। जस्तो अहिले छ नि, जस्तो प्रधानमन्त्रीले पछिल्लो समय एउटा केही राष्ट्रवादी धार समातेको जस्तो देखिन्छ। जस्तै कालापानी, लिम्पियाधुरा र लिपुलेक जो नेपालको भूगोल भएर पनि नेपालको नक्सामा थिएन, त्यो नेपालको नक्सामा पार्नुभयो। अर्को कुरा, चितवनको ठोरीमा राम जन्मिएको भनेर त्यहाँ राम मन्दिर बनाउन भनेर जुन उहाँको अभिव्यक्ति आयो, त्यसपछि भारतको कडा प्रतिक्रिया आएको थियो होइन। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ नेपालको नागरिकता विधेयक बनिरहँदाखेरि जुन नेपालले चाहिँ कम्तीमा 9 वर्ष 10 वर्ष प्रावधान राख्नुपर्छ भन्दाखेरि त्यसमा पनि भारतको अभिव्यक्ति अलिक कडा नै देखिन्थ्यो नि, उसको प्रभाव र दबाव होइन। एकपछि अर्को प्रधानमन्त्री ओलीले चाहिँ राष्ट्रवादी कदमहरू र निर्णयहरू अगाडि बढाइरहँदाखेरि भारत असह्य भएर भारतको पृष्ठपोषणमा राजनीति गरिरहेकाहरूले नेकपाभित्रैबाट चलखेल गरेपछि अहिले प्रधानमन्त्री ओली आजको कदममा अगाडि बढ्न बाध्य हुनुभएको भनेर बुझ्यो भने गलत हुन्छ या सही? त्यो सिलसिला त त्यही हो। अब हाम्रो देशको नक्सा अनुसार जो गर्यो त्यो ठिकै भयो। अब पछि त्यसको प्रतिक्रिया देखाइहाल्यो है। साथसाथै जहाँसम्म राम जन्मभूमिको यस्तो कुरा छ, हिन्दुस्तानको सबभन्दा राम्रो पुरातत्त्वविद हो साङ्कलिया हो। साङ्कलियाको भनाइमा महाभारत र रामायणको जो युद्धको कुरा गरेको छ, श्रीलङ्का भनेको जो भनेको छ त्यो मध्य प्रदेशमा छ, यो अहिलेको श्रीलङ्का होइन। र एउटा ठुलो पोखरीको दायाँ बायाँको दुई परिवारको झगडा हो बनिएको छ हेर्नुहोस् है। त्यसकारण त्यसको महत्त्व साहित्यिक छ, तर पुरातत्त्व हिसाबले त्यो भएको ऐतिहासिक कुरा होइन भनिदिएछ साङ्कलिया भन्नेले। अब यो विषयमा उत्खननले थाहा हुने। अब अक्षौनीका अक्षौनी फौज लडाइँ गर्छ, त्यसको निम्ति ठुल्ठुलो ज्यासलहरू चाहियो नि है। त्यो छैन, कहीँ पनि छैन हिन्दुस्तानको कति ठाउँमा उनीहरूले भनेको ठाउँमा सबै ठाउँमा उनीहरू उत्खनन गरेर हेर्दाखेरि। त्यसकारण त्यो कल्पना हो, साहित्य हो भनेछ। अनि अर्को कुरो के भन्यो, नागरिकताको विषयमा। नागरिकता त यति गयो कि अब दक्षिणतिरको सबै भारतको मान्छे हुने भयो, यसरी आएको छ। यो हुलाकी राजमार्ग बनाएकै ठिक थिएन। त्यहाँको जग्गा सबै लिइसकेका छ। पूर्व पश्चिम राजमार्गको दक्षिणतिरबाट सबै पहाडीहरूलाई उखेलिसकेका छ, सबैलाई भगाइदिइसकेको छ त्यहाँ 1-2% होला। अनि ती ठाउँको सबै जग्गाहरू इन्डियनहरूले किनिसकेका छ, त्यो नागरिकता पनि लिइसकेका छ। अब त्यो बेल्ट सबै इन्डिया, त्यो स्ट्रेटेजिक हो, त्यो लडाइँको निम्ति बनाएको हो। त्यो कुनै पनि बेलामा उपद्रव भयो भने आश्चर्य नमान्नु होला। हजुर, हामी समयको अन्तिममा यहाँको अन्तिममा सुझाव दिन्छौँ। अब प्रधानमन्त्रीले नयाँ जनादेशको लागि आगामी वैशाखको 17 र 27मा निर्वाचनको मिति तय गर्नुभएको छ। यही सिलसिलामा प्रधानमन्त्रीज्यूले जुन कदम चाल्नु भएको छ नि, यसबाट राष्ट्रको नाममा यहाँको कुनै अपिल छ कि सुझाव छ नागरिकलाई? म त भन्छु आफ्नो देशको र जनताको हितको विषयमा हामीले सोच्नुपर्छ। नयाँ चुनाव जो घोषणा भएको छ त्यसको निम्ति पनि पैसा खर्च नगरिकन जनताको चेतनाको स्तर बढाउने किसिमले अगाडि जानुपर्छ र प्रधानमन्त्रीले अरू विपक्षी पार्टीहरूसँग बैठकहरू गर्नुपर्छ र प्रमुख प्रतिपक्षले राम्रो भूमिका खेल्नुपर्छ। अहिले खेल्न सकेन कि? खेल्न सकेन। हजुर, हस्, समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद। धन्यवाद छ तपाईँहरूको सबै यो टिमलाई। हाम्रो कुरालाई तपाईँहरूले जनतासम्म पुर्याइदिनु होला। हस्, फेरि धन्यवाद। धन्यवाद। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण बिजुक्सेसँग आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ जनादेशमा जान लिएको कदम कस्तो छ भन्ने सन्दर्भमा अनि त्यसपछि उत्पन्न परिस्थितिका सम्बन्धमा नेपालमा राजनीतिमा कहाँबाट चलखेल हुँदो रहेछ भन्ने सन्दर्भमा पनि जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।